नमस्कार, हेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी एक्जाम्पल नम्बर 3 सल्भ गर्नेछौँ। हेरौँ कि एक्जाम्पल नम्बर 3 मा के सोधिएको छ। फाइन्ड द मीन डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट अबाउट द मिडियन अफ द फलोइङ डेटा। सो यहाँ के डेटा गिभन छ, यसको हामीले फेरि मीन डेभिएसन फ्रम मिडियन नै निकाल्नु पर्यो। तर यहाँ हामी हेरौँ कि यहाँ हाम्रो जुन मीन डेभिएसन फ्रम मिडियन छ त्यो निकाल्नको लागि हामीलाई क्लास राम्रोसँग गिभन हुनु पर्यो। यहाँ क्लास राम्ररीसँग गिभन छैन। हामी हेरौँ कि क्लास यहाँ 0 देखि 10 हुनु, लाइक 0 देखि 10 छ, तर 0 देखि यहाँ 20 दिएको छ, फेरि 0 देखि 30 यसरी दिएका छन्। तर हुनु पर्यो 0 देखि 10, 10 देखि 20, 20 देखि 30 यसरी गरेर हुनु पर्यो। सो यहाँ बेसिकली हाम्रो CF टेबल गिभन छ। सो 0 देखि 10 फेरि 5 वटा, फेरि 0 देखि 20 हुन्छ 13 वटा। सो हाम्रो CF यहाँ गिभन छ। सो हाम्रो CF गिभन छ, यसबाट हामीले अब फेरि कन्स्ट्रक्ट गर्नु पर्यो, F पनि कन्स्ट्रक्ट गर्नु पर्यो र हाम्रो करेक्टेड क्लास पनि कन्स्ट्रक्ट गर्नु पर्यो। सो द्याट इज नट अ बिग डिल अगेन। सो हामी सेम कुरा गर्न सक्छौँ, खालि हाम्रो एउटा एक्स्ट्रा कलम बन्छ, इनकरेक्टेड क्लास हाम्रो कलम बन्छ एउटा। ओके, सो हामी यहाँ लाइक टेबल जे छ त्यो टेबल बनाउने प्रयास गरौँ। सबभन्दा पहिला हामी लेखौँ यहाँ कि सल्युसन करेक्टेड क्लासेस विथ फ्रीक्वेंसी, यहाँ फ्रीक्वेंसी पनि चाहियो, यहाँ फ्रीक्वेंसी गिभन छैन, यहाँ CF गिभन छ। सो करेक्टेड क्लासेस विथ फ्रीक्वेंसी एंड MD फ्रॉम median is calculated from the given table, calculated from the table, from the following table गरे पनि हुन्छ, from the following टेबल। ओके, सो अब हामी हेरौँ कि यहाँ जुन पनि टेबल छ हामीसँग, एक्चुअली टेबल छैन, हामी कोरौँ। सो टेबल हामीलाई के चाहियो, हामी फेरि त्यो फर्मुला राखेर याद गर्न सक्छौँ, तर हामी एक्चुली त्यसै ट्राई गरौँ। सो हाम्रो पहिलो हुन्छ इनकरेक्टेड क्लासहरूको कलम। सो हामी त्यो पहिला कोरौँ। सो यो छ हाम्रो इनकरेक्टेड क्लासहरूको कलम, त्यसपछि करेक्टेड क्लासको कलम। ओके, त्यसपछि हाम्रो आउँछ मिड भ्यालुजहरू, त्यसपछि हाम्रा जुन यहाँ गिभन छन् CF, त्यो गिभन CF आउँछ, त्यसपछि हाम्रो फ्रिक्वेन्सी आउँछ र यति डेटाबाट हामी मिडियन निकाल्छौँ र मिडियन निकालिसकेपछि हामी x माइनस मिडियन गर्छौँ र x माइनस मिडियन गरिसकेपछि यसको एब्सोल्युट भ्यालु लिन्छौँ। एब्सोल्युट भ्यालु लिइसकेपछि हामी त्यसलाई f सँग मल्टिप्लाई गर्छौँ। ओके, सो हामीसँग लाइक हामीलाई यति कलम चाहियो। ओके, नो प्रब्लम। हामी सबैको हेड्सलाई कनेक्ट गरौँ। यहाँ फेरि माथिमा अलि बढी भयो जस्तो लाग्छ मलाई सबैको। सो हामी यता पनि अलि बढी गरिदिउँ। ओके ओके, अब लाइक सबै लेभलमै लागिरहेछन् अलमोस्ट। ओके, अलमोस्ट, नो प्रब्लम। अब हामी यहाँ लाइक इनकरेक्टेड क्लास लेखौँ। यो छ हाम्रो इनकरेक्ट क्लास, यसलाई फेरि करेक्ट गरेर लेख्नु पर्यो। सो करेक्टेड क्लास, त्यसपछि हाम्रो x, त्यसपछि यहाँ जुन गिभन CF छ त्यो, त्यसपछि हाम्रो F। र अब हामी यसबाट मिडियन निकाल्छौँ र त्यसपछि हाम्रो आउँछ x माइनस मिडियन र फेरि x माइनस मिडियनको एब्सोल्युट भ्यालु, फेरि F मल्टिप्लाइड बाई x माइनस मिडियन। ओके, गुड। सो यति कुरा हामीले यहाँ निकाल्नु पर्ने। सो यो छ हाम्रो पहिलो रो। ओके, गुड। अब हामी यहाँ लेख्दै जाउँ कि हाम्रा क्लासेसहरू के छन्। पहिलो छ हाम्रो 0 देखि 10। यसको करेक्टेड क्लास त यही हुन्छ, 0 देखि 10 नै हुन्छ। यसको F हुन जान्छ 5 भने CF कति हुन्छ, CF यहाँ गिभन छ 5, सो फ्रिक्वेन्सी पनि 5। ओके, यहाँ सब कुरा 5 नै छ। दिस इज जस्ट कोइन्सिडेन्ट, यहाँ कुनै म्याजिक भइरहेको छैन। अब हामी नेक्स्टमा हेरौँ, लाइक 0 देखि 20 छ इनकरेक्टेड क्लास, तर करेक्ट गरेपछि हुन्छ 10 देखि 20 र यसको मिड भ्यालु छ हाम्रो 15 र CF हुन्छ यसको, यहाँ गिभन छ एक्चुअली CF 13 र यसको फ्रिक्वेन्सी हुन्छ 13 माइनस 5, 8। सो यो छ हाम्रो CF यस टेबल, आई मिन यस, यहाँ अलि बाङ्गो लाइन भयो हाम्रो। सो हाम्रो ओके, गुड। त्यसपछि हाम्रो 0 देखि 30। सो हामी लेख्छौँ 0 देखि 30, यो हुन्छ 20 to 30। सो यसलाई हामी लेखौँ 20 to 30 र यसको मिड भ्यालु हुन्छ हाम्रो 25 भने CF कति हुन्छ, CF यहाँ गिभन छ 28, फ्रिक्वेन्सी हुन्छ 28 माइनस 13 जुन हुन्छ 15। सो यो भयो हाम्रो लाइक थर्ड क्लास, होइन, यो बाङ्गो लाइन भयो। फेरि यो छ हाम्रो थर्ड क्लास। त्यसपछि हाम्रो फोर्थ क्लास के छ, 0 to 40। 0 to 40 यो करेक्टेड क्लास हुन्छ हाम्रो 30 to 40। सो हामी यहाँ 30 to 40 गरौँ।
त्यसपछि यसको मिडियन हुन्छ 35, यहाँ फ्रिक्वेन्सी गिभन छ 44 अनि 44 माइनस 28 हुन्छ यसको फ्रिक्वेन्सी जुन कि हुन्छ हाम्रो 16 भने यति डेटा हामीले यहाँ मात्रै लेख्छौँ। सो यो भयो हाम्रो सेकेन्ड लास्ट। अब हाम्रो लास्ट क्लास 0 to 50। सो करेक्टेड क्लास कति हुन्छ 40 to 50 र यसको x हुन्छ 45, CF हुन्छ CF यहाँ गिभन छ 50 एक्चुअली। सो यसको फ्रिक्वेन्सी हुन्छ 50 माइनस 44 6। सो यो थियो हाम्रो लास्ट क्लास। ओके गुड। सो यहाँबाट हामी एउटा कुरा कन्क्लुड गर्न सक्छौँ कि हाम्रो n इज इक्वल टु 50 छ, किनभने यहाँ CF हाम्रो 50 छ। त्यसरी हामीले यहाँ अब आफ्नो टेबल पनि क्लोज गरौँ। अब हामी यहाँबाट x माइनस MD निकाल्नको लागि सबभन्दा पहिला MD निकाल्नु पर्यो र MD को लागि मिडियन क्लास चाहियो। हामी लेख्छौँ सो मिडियन क्लास इज इक्वल टु 50/2, द्याट इज इट। एक्चुअली हामी सबभन्दा पहिला फर्मुला लेखौँ। हामी लेख्छौँ यहाँ n/2 सुरुमा, n/2 को टर्मको क्लास। ओके सो यो कति हुन्छ, यो हुन्छ 50/2 वा 25th टर्म्स क्लास। ओके यो छ हाम्रो 25th टर्म्स क्लास। 25th टर्म कहाँ छ हाम्रो, अब त्यो पनि खोजौँ हामी। माथि हामी चार्टमा हेर्छौँ भने 13 सम्मको टर्म्सहरू यहाँसम्म छन्। ओके भने 13 देखि लिएर वा एक्चुअली 14 देखि लिएर 28 सम्मका टर्म्सहरू यस क्लासभित्र छन् वा 20 to 30 क्लासमा छन्। सो हामी यहाँ भन्न सक्छौँ अब सो मिडियन क्लास इज, सो मिडियन यहाँ फेरि सो लेख्न जरुरी छैन एक्चुअली। सो क्लास इज कति भयो 20 to 30। सो यहाँबाट अब हामी के निकाल्न सक्छौँ। सो L इज इक्वल टु 20 यहाँ लेख्न सकिन्छ भने I इज इक्वल टु 10 लेख्न सकिन्छ। फ्रिक्वेन्सी यसको कति छ हामी हेरौँ, यसको फ्रिक्वेन्सी छ 15 भने CF कति छ, CF यसभन्दा माथिको जुन छ हाम्रो 13। सो CF हाम्रो 13 छ। यति कुरा निकालिसकेपछि अब हामी मिडियन निकाल्न सक्छौँ। हामी लेखौँ मिडियन इज इक्वल टु L प्लस I/F n/2 माइनस CF। ओके सो दिस इज इक्वल टु L कति छ हाम्रो 20। सो 20 प्लस 10/F 15 n/2 यो हामी निकालेछौँ 25। सो 25 माइनस CF इज 13। ओके गुड। सो 25 माइनस 13 कति हुन्छ 12 र यो सबै कुरालाई हामी सल्भ गर्छौँ भने 10 into 12 120/15 8। सो यो 28 हुन जान्छ। सो आवर मिडियन इज इक्वल टु 28। अब हामी माथि टेबलमा युज गर्न सक्छौँ यो कुरालाई। सो हामी हेरौँ कि यहाँ x माइनस MD भन्दाखेरि हाम्रो 5 माइनस 28 हुनु पर्यो। 5 माइनस 28 माइनस 23। ओके सो फेरि अब यसमा 10 एड गर्दै जानुपर्ने हामीलाई। सो यो हुन्छ माइनस 13, त्यसपछि माइनस 3, त्यसपछि 7, त्यसपछि 17। ओके गुड। अब यसको एब्सोल्युट भ्यालुजहरू, सो म यहाँ सबैलाई एउटै कलरमा गर्दै फेरि, सो यसलाई पनि हामी सेम कलरमै गरौँ अर्कोलाई पनि। 23, 13, 3, 7 र 17। अब f इन्टु यो जुन भ्यालुजहरू यहाँ छन् त्यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो f हाम्रो कति छ, f छ हाम्रो 5 इन्टु 23 त्यो हुन जान्छ 115 भने 13 इन्टु 8 हुन जान्छ हाम्रो 104 भने 3 इन्टु 15 हुन जान्छ हाम्रो 45 भने 7 इन्टु 16 हुन जान्छ हाम्रो 112 भने 17 इन्टु 6 हुन जान्छ हाम्रो 102। अब यी सबैको सम हामी गर्छौँ भने हामी सबैको सम पाउँछौँ कि यो छ हाम्रो 478। ओके गुड। अब हामीलाई यो नम्बर चाहियो र त्यसपछि हाम्रो टोटल नम्बर n चाहियो, टोटल नम्बर अफ डेटा। यी दुवैलाई डिभाइड गरियो भने हाम्रो मिन डेभिएसन फ्रम लाइक मिडियन आइहाल्छ। हामी लेख्न सक्छौँ देयरफोर वा जे पनि लेखे हुन्छ देयरफोर नै लेखौँ। सो मिन डेभिएसन फ्रम मिडियन इज इक्वल टु समेसन अफ f टाइम्स x माइनस x बार डिभाइडेड बाई, एक्चुअली म यहाँ x बार लेखेँ, यहाँ यो मिडियन छ। सो MD डिभाइडेड बाई n। ओके सो यो माथिमा हुन जान्छ हाम्रो 400 कति छ 78 थियो आई थिङ्क 478 यस अनि डिभाइडेड बाई n। सो n कति छ हाम्रो, n छ हाम्रो 50। ओके गुड। यो डिभाइड गरियो भने हाम्रो आउँछ आन्सर 9.56। यो छ हाम्रो मिडियन भने हाम्रो कोएफिसिएन्ट अफ MD फ्रम मिडियन पनि निकाल्नु पर्ने। सो हामी लेख्छौँ यहाँ कोएफिसिएन्ट of MD from median is equal to MD from median divided by
मिडियन। ओके, सो एमडी फ्रम मिडियन कति छ हाम्रो? एमडी फ्रम मिडियन छ 9.56, एक्चुअली यस 9.56, एन्ड डिवाइडेड बाई मिडियन कति छ? 28। सो हाम्रो भ्याल्यु कति आउँछ यसको? यो डिभाइड गरिसकेपछि हामी पाउँछौँ कि भ्याल्यु छ हाम्रो 0.341। सो दिस इज इट। यहाँ हामीले एमडी फ्रम मिडियन पनि निकाल्यौँ, त्यसपछि एमडी फ्रम कोफिसिएन्ट पनि निकाल्यो त्यसको। सो यही थियो हाम्रो क्वेसन। यहाँ मात्र अलिक क्वेसन ट्विस्टेड थियो, यति मात्रै छ, यहाँ कुनै अझै खास कुरा थिएन। तर एक्जाममा यस्तो ट्विस्टेड खालको क्वेसन सोधिने चान्स धेरै थोरै हुन्छ। जनरल क्वेसन नै सोधिन्छ वा सिम्पल क्वेसन नै सोधिन्छ। तर यस्तो खाले सोधियो भने हामी यसरी सल्भ गर्छौँ। भने अर्कै कुनै स्ट्रेन्ज तरिकाको क्वेसन सोधियो, जस्तो कि हामी क्वार्टाइल डेभिएसनमा धेरै यस्तो फर्म्सहरू हेरेका थियौँ र त्यहाँबाट हामी क्वार्टाइल कसरी निकाल्यौँ, एक्चुअली त्यही मेथडबाट, एक्चुअली सेम मेथडबाट हामी यहाँ मिडियन पनि निकालेको छौँ। सो हामी यदि त्यस्तो खाले डेटा दिएको छ, घुमाएको डेटा दिएको छ भने त्यसलाई सबभन्दा पहिला करेक्ट गर्छौँ र त्यसबाट मिडियन निकाल्छौँ। र मिडियन निकालिसकेपछि अझै केही चाहिएन अब हामीलाई, अगाडिको सबै कुरा स्टेप्सहरूमा त मिडियन नै छ हामीसँग र मिड भ्यालुहरू छन्, त्यति मात्रै चाहियो। सो मेन चाहिँ यहाँ मिडियन निकाल्नसम्म अलि डिफिकल्ट हुन्छ कि यहाँ डेटा कसरी हामी हेर्ने, अरेन्ज गर्ने, त्यसपछि त हाम्रो सिम्पल क्यालकुलेसन छ। ओके, सो यसरी अब हामीले मीन डेभिएसन फ्रम मिडियन र मीन डेभिएसन फ्रम मीन को लास्ट एक्सरसाइज एक्जाम्पल नम्बर 3 सल्भ गरिसकेछौँ। अब हामी नेक्स्ट भिडियोमा न्यू टपिक स्टार्ट गर्नेछौँ।